नमस्कार। एबीन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबीन्यूज आठ देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबीन्यूज आठ देशमा आजलाई आउनुहोस् सुरु गरौं। नवलप्रासी बर्दघाटका प्रेम चौधरीलाई हाम्रो पौडेल ट्रेडर्स मार्फत जस्मिन पेन्स प्रालीले 125 सीसीको डिस्कभर बाइक दिएको छ। उनले डिलरबाट रंग लिएर घरहरूमा रंग लगाउने कार्य गर्दै आएका छन्। बर्दघाटमै रहेको हाम्रो पौडेल ट्रेडर्स मार्फत लिएको जस्मिन पेन्स प्रालीका रंगहरू प्रयोग गर्दै आएका उनलाई कम्पनीले बाइक दिएको हो। फर्साटिकर रूपन्देहीका नाथु चौधरी पनि फर्साटिकरमा रहेको अर्याल कलर हाउसबाट कलर लगेर घर रंगाउने काम गर्दै आएका छन्। उनलाई पनि कम्पनीले सोही मोडलको बाइक दिएको छ। यता रूपन्देही बेलबासमा बस गरेर पेन्टरको काम गर्दै आएका उनलाई पनि सोही कम्पनीले सोही मोडलको बाइक प्रदान गरेको छ। उनीहरूलाई शनिबार बुटवलमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरिएको हो। नेपालीको मन नेपालीको रंग जस्मिन पेन्स प्रालीले लगनशील पेन्टर मजदूरहरूलाई पुरस्कार वितरण कार्य अन्तर्गत सो कार्य गरेको हो। मोरङको रंगेली नगरपालिकामा अवस्थित भानु मेमोरियल एकाडेमीले 1900 वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। उक्त कार्यक्रममा पानसमा बत्ती बालेर रंगेली नगरपालिकाका मेयर दिलीप बगडियाले उद्घाटन गरेका थिए। सो कार्यक्रममा वडा अध्यक्ष चन्द्र कुमार मण्डल, रूपेश मण्डल, मिनी ल्यान्ड बोर्डिङ स्कूलका विकर्ण कार्की, पन्नालाल मण्डल लगायतको उपस्थिति समेत रहेको थियो। कार्यक्रममा कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थीलाई वर्षभरि गरिएको खेलकुद तथा अन्य क्रियाकलापमा प्रथम, द्वितीय र तृतीय हुने छात्र छात्रालाई पुरस्कार समेत प्रदान गरिएको थियो। उक्त कार्यक्रममा विद्यार्थीहरूले मौलिक सांस्कृतिक झल्काउने नृत्य तथा विद्यार्थीले बनाएको हस्तकलाका सामग्री समेत प्रदर्शन गरिएको थियो। नेपाल टिपर तथा ट्रक व्यवसायी समितिले आफ्नो 7 वार्षिक साधारण सभा काठमाडौँको याकेन यति होटलमा सम्पन्न गरेको छ। नेपाल टिपर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष गणेशलाल श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा प्रदेश 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमकटेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा धादिङका गाउँपालिका प्रमुख लगायत विभिन्न संस्थाका प्रतिनिधि सहभागिता रहेको थियो। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमकटेलले क्रसर व्यवसायी र फिरफिरे व्यवसायीलाई नियम कानूनमा आउन आग्रह गरे। उनले गैर कानून रूपले सञ्चालन रहेका क्रसर र फिरफिरे लगायत उद्योगलाई कानूनमा आउनको लागि के कस्तो रूपले अघि बढ्न सकिन्छ आफ्नो भनाई लिखित रूपमा ल्याउन आग्रह गर्नुका साथै स्थानीयसँग अपनत्व हुने गरी आफू पनि कानूनको पालकको रक्षकको रूपमा छु भन्ने अपनत्व हुनुपर्ने बताए। सिराहा जिल्लामा अवैध रूपमा ढुङ्गा चुरे निषेधित क्षेत्रबाट ओसार पसार गरिरहेका ट्र्याक्टर र टिपरलाई जिल्ला वन कार्यालय सिराहाले नियन्त्रणमा लिई चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा बन्दीपुर बस्ने ट्र्याक्टर चालक सुनिल शाह, उपेन्द्र यादव, बाबुराम यादव, राजकिशोर दास, दिलीप कुमार यादव, धनुषा जिल्ला गोदारका राजा बाबु यादव, सुरेन्द्र मगर रहेका छन्। त्यसै गरी टिपर चालक धनुषा ढल्केबर बस्ने शेरसिंह तामाङ र विजय तामाङलाई जिल्ला वन कार्यालयबाट खटिएका वन कर्मचारीले पक्राउ गरेको जिल्ला वन अधिकृत सुनिल कुमार सिंहले बताएका छन्। पक्राउ परेका ट्र्याक्टर र टिपर चुरे क्षेत्रबाट अवैध रूपमा ढुङ्गा बोल्डर बिना इजाजत ओसार पसार गरेको अवस्थामा पक्राउ गरी आवश्यक कारवाही तथा अनुसन्धानको लागि जिल्ला वन कार्यालयमा ल्याइएको जिल्ला वन अधिकृत सिंहले बताएका छन्। प्रदेश नम्बर 4 अन्तर्गत नवलप्रासीको बर्दघाट सुस्ता पूर्व विनीय त्रिवेणी गाउँपालिका 7 रानी नगर स्थित रहेका राष्ट्रिय निम्न माविको प्राङ्गणमा एक दिने निशुल्क स्वास्थ्य शिविर तथा निशुल्क औषधि समेत वितरण गरिएको थियो। एम्बिसन युवा क्लब रानी नगरको आयोजना र मनोकामना हस्पिटल प्राली भक्तपुर 10 चितवनको प्राविधिक सहयोग तथा नागरिक बचत तथा ऋण सहकारी संस्था प्राली रूपवलिया र रानी नगर बजार व्यवस्थापन समितिको संयुक्त सहयोगमा सञ्चालित सो शिविरमा 625 जनाले निशुल्क स्वास्थ्य चेक जाँच गरिएको थियो। डाक्टर वन्दना खनाल, डाक्टर शंकर ढकाल, डाक्टर विवेक कणेलको नेतृत्वमा ब्लड सुगर फार्मेसी सहितको 12 जनाको टोलीले चेक जाँच गरी निशुल्क औषधि समेत वितरण गरेको थियो। सुनसरीको इनरुवामा सम्पन्न प्रथम प्रदेश स्तरीय T20 क्रिकेट प्रतियोगिताको उपाधि मोरङले उचालेको छ। इनरुवा खेल मैदानमा सम्पन्न फाइनल खेलमा मोरङले आयोजक सुनसरी युथ क्लबलाई पराजित गरेको हो। मोरङले दिएको 151 रनको लक्ष्य पछ्याएको आयोजक सुनसरी निर्धारित 20 ओभर खेल्दै 136 रनमा समेटिएपछि मोरङले 14 रनले बाजी मार्दै उपाधि हात पारेको हो। विजेता टीमले ट्रफी सहित नगद 1,00,000 हात पारेको छ भने उपविजेतामा चित्त बुझाएको आयोजक सुनसरीले नगद 50,000 प्राप्त गरेको छ। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका उदयपुरका सोनु अन्सारी म्यान अफ दि सिरिज भएका छन् भने आयोजक सुनसरीका निशान्त मत उत्कृष्ट बलर र मुकेश मण्डल फाइनल खेलको म्यान अफ दि म्याच घोषित भएका छन्। जिल्ला अदालत स्याङ्जाले आर्थिक वर्ष 2074-75 को हालसम्मको अवधिमा
47.57% मुद्दा फर्च्युट गरेको छ। अदालतमा रहेका 475 मुद्दामा 226 मुद्दा फर्च्युट भएको हो। जिल्ला अदालतले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा उक्त जानकारी गराइएको हो। मुद्दामा 182 गत आर्थिक वर्षमा फर्च्युट गर्न बाँकी रहेका हुन् भने 293 यस वर्ष दर्ता भएको जिल्ला न्यायाधीश रमेश कान्त अधिकारीले जानकारी दिए। त्यस्तै मेलमिलापतर्फ 52 मुद्दा मध्ये 23 मुद्दा अर्थात 65.61% मेलमिलापबाट टुङ्ग्याइएको हो भने 12 मुद्दा मेलमिलापमा असफल र 17 मुद्दा छलफलमा रहेको अधिकारीले बताए। मेलमिलापमा स्याङ्जा जिल्ला प्रदेशकै नमुना जिल्ला रहेको छ। त्यस्तै अन्तिम किनारामा लागेका 1,515 धान कागजात सडाइएको श्रेष्ठदार नारायण आचार्यले जानकारी दिए। उनले 1,400 लक्ष्य राखिएकोमा 108.21% काम सम्पन्न भएको बताए। टेवा बचत तथा ऋण सहकारी संस्था इटहरीले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत इटहरीको रेइकाई चोकमा आयोजित रक्तदान कार्यक्रममा 35 सेयर सदस्य तथा अन्य समाजसेवीहरूले रक्तदान गरेका छन्। पूर्वी नेपालका अस्पतालहरू उपचारार्थ आउने बिरामी वा घाइतेहरूका लागि दुर्लभ समूहको रगत अभाव हुने गरेकाले त्यसलाई सहज पूर्तिका लागि रक्तदान कार्यक्रम गर्नु परेको सहकारीका अध्यक्ष ईश्वरी प्राजुलीले जानकारी दिए। सोही अवसरमा रक्तदान कार्यक्रमका प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी इटहरीका अध्यक्ष विमल पौडेलले अस्पतालमा रगतको अभाव हुन नदिनका लागि इटहरीका विभिन्न सामाजिक संस्थाले हरेक वर्ष महत्वपूर्ण कार्यक्रम मध्येको रक्तदानलाई विशेष ध्यान दिएर रक्तदान कार्यक्रमहरू गर्दै आएको बताए। नेपाल रेड क्रस सोसाइटी धरान र रक्त संचार केन्द्र धरानको प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। सरकारले भूकम्पले क्षति भएका निजी आवासको पुनर्निर्माणको दोस्रो किस्ता माग गर्ने मिति चैत मसान्तसम्म तोकेको भए पनि पुनर्निर्माणले अझै गति लिन सकेको छैन। भूकम्प पीडितहरूले अझै घर निर्माणको काम शुरू गर्न सकेका छैनन्। पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणको लागि पहिलो किस्ता 50,000 रुपियाँ उपलब्ध गराएका भूकम्प पीडितलाई दोस्रो किस्ता रकम माग गर्ने अन्तिम मिति 2074 सालको चैत मसान्तसम्म तोकेको छ। दोस्रो किस्ता रकम माग गर्नका लागि कम्तीमा पनि घरको जग उठाएर पहिलो डिपिसी गरेको हुनुपर्ने शर्त रहेको छ। तर छाप जिल्लामा अझै झण्डै 40% भूकम्प पीडितहरूले घर निर्माणको काम शुरू गर्न सकेका छैनन्। यो संख्या अन्य भूकम्प प्रभावित जिल्लामा अझै कम छ। कामदारहरूको चर्को ज्यालादर र त्यही पनि नपाइने समस्याको कारण घर बनाउन काम शुरू गर्नै नसकिएको स्थानीय गणेश गिरी बताउँछन्। कतिपय ठाउँमा जग्गाको व्यवस्थापन हुन नसक्दा घर बनाउन नसकिएको स्थानीयको गुनासो छ। नवनियुक्त सूचना तथा संचार प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले अब नेपालको संचार क्षेत्रले अन्तर्राष्ट्रिय संचारसँग प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। काभ्रेको बनेपा प्रेस चौतारीको बधाई कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले उक्त कुरा बताएका हुन्। आफूले आफ्नो काम नहेरी देशका लागि अहोरात्र लागिपर्ने समेत बताए। आउने पुस्ताले अब हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्ने भएकाले आफूले सबै क्षेत्रबाट सहयोग लिई आफू अघि बढ्ने समेत बताए। सूचना प्रविधिमा नयाँ आयाम बनाउन आफू लाग्ने र सबै मिडियाले सकारात्मक सोच बोकेर अघि बढ्न समेत आग्रह गरेका छन्। प्रदेश सरकारले प्रदेशको राजधानी काभ्रेलाई खोजेको र अब लगभग अन्तिम चरणमा रहेकाले काभ्रेले जनताका लागि अर्को खुसी पनि थपिने तयारी भएको मन्त्री बास्कोटाले दावी समेत गरे। पर्सा जिल्लामा सञ्चालित जोन तरकारी खेती प्रभावकारी देखिएको छ। जिल्लाको बहुदरमाई नगरपालिका अन्तर्गत 550 हेक्टरमा लगाइएको तरकारी खेतीको उत्पादनमा भएको वृद्धिले गर्दा पर्साका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। पर्साको भौराटार, सिबरबा, विश्रामपुर तथा गम्हरिया स्थित 156 समूह बनाई सञ्चालन गरिएको जोन तरकारी खेतीको लगानीको उत्पादनमा 3 गुणा वृद्धि भएपछि यो परियोजनाले पूर्ण रूपमा सफलता हासिल गरेको बुझ्न सकिन्छ। नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई, जोन तरकारी खेती बहुअर्बा भट्टाले गत वर्ष 2073-74 सञ्चालन गरेको यस परियोजना अन्तर्गत 2,500 भन्दा बढी कृषकहरू सहभागी भई उत्पादनलाई वृद्धि गर्नुका साथै नगण्य आमदानी गर्न सफल भएका छन्। गत वर्ष यस परियोजना अन्तर्गत 93 कृषकहरूको समूह गठन गरी 55 लाख लगानी गरिएको थियो भने यस वर्ष थप 63 कृषक समूह गठन गरी 52 लाख लगानी गरेको परियोजनामा प्रमुख तथा वरिष्ठ कृषि अधिकृत विनोद कुमार मण्डलले बताए। तुलसीपुर घोरै सड़क खण्ड अन्तर्गत निर्माणाधीन सड़कको अवस्था अलपत्र बन्दै गएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। उनीहरूले जनप्रतिनिधि र स्थानीय प्रशासन मुख दर्शन बनेको आरोप लगाएका छन्। हामीले पटक पटक नगरपालिका स्थानीय प्रशासनलाई अनुरोध गर्यौं तर सड़क निर्माणका बारेमा कसैले पनि उचित चासो नदिएपछि हामीहरू बाध्य भएर सड़क बन्द गर्न लागेका हौं। स्थानीय घोरे रोड टोल विकास संस्थाका सचिव हेमराज गौतमले जानकारी दिए। नगरपालिकाले सहमति अनुसार प्रत्येक दिन धूलो नियन्त्रण गर्ने भन्दै सड़कमा पानी हाल्ने सहमति गरे तापनि कार्य नगरेको भन्दै आक्रोश व्यक्त गरे। दैनिक निकै कष्टपूर्ण बन्दै गएको छ। सड़कमा धुलोका कारण व्यापार चौपट भइसक्यो। तैपनि स्थानीय जनप्रतिनिधिहरू नागरिकको समस्याप्रति जिम्मेवारी छैनन्। हामीले पटक पटक ध्यान आकर्षण गराएका छौं। गुल्म रोड टोल विकास संस्थाका संस्थापक अध्यक्ष निमराज प्राजुलीले बताए।
पूर्व क्षेत्रमा नम्बर प्लेट स्पष्ट बुझिने नराखी सवारी साधन चलाउनेहरूलाई पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले कारवाही शुरू गरेको छ। स्पष्ट नम्बर नदेखिने सवारी साधनहरूले दुर्घटना गरेर फरार भए पहिचान गर्न कठिनै हुनेतर्फ मध्यनजर गर्दै ट्राफिक प्रहरीले स्पष्ट नम्बर प्लेट नराख्नेहरूलाई कारवाही गर्न थालेको हो। सवारी साधनमा स्पष्ट नम्बर बुझिने गरी राखेर चलाउन सवारी धनीलाई आग्रह गर्दै ट्राफिक प्रहरीले पहिलो चरणमा स्पष्ट नम्बर नबुझिने सवारी साधन नियन्त्रणमा लिएर तत्काल नम्बर लेखाउने अभियान शुरू गरेको छ। केही दिनदेखि स्पष्ट नम्बर नदेखिने सवारी चलाइरहेकाहरूलाई नियन्त्रणमा लिएर तत्काल नम्बर प्लेट बुझिने गरी लेख्न लगाउनुका साथै जरिवाना गर्न थालेको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक राजकुमार लम्सालले जानकारी दिए। उनले पहिलो चरणमा नम्बर प्लेट तत्काल लेख्न लगाउने अभियान प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईका दुईवटा जिल्लामा जारी राखेको बताए। पृथ्वी नारायण क्याम्पस नेपाली विभागले नेपाली लोक साहित्य गोष्ठी गर्ने जनाएको छ। यही चैत 3 र 4 गते पोखरामा यो गोष्ठी आयोजना गर्न लागेको पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको हो। नेपाली भाषा साहित्य र संस्कृतको उत्थानका लागि यो गोष्ठी आवश्यक भएको आयोजकको भनाइ छ। समाजको सामूहिक अभिव्यक्तिको रूपमा लिइने लोक साहित्यले मानिसलाई नैतिकता बोध गराउँदै राष्ट्रिय एकताको भावना जगाउने र त्यही लोक साहित्य समाजबाट हराउँदै जान थालेकोमा चिन्ता समेत व्यक्त गरिएको छ। गोष्ठीमा नेपालका साथै भारत, बर्मा, भूटान, बंगलादेश, अमेरिका, जापान, अस्ट्रेलिया, बेलायत आदि देशका विश्वविद्यालयबाट तथा लोक साहित्य सम्बन्धी अनुसन्धान गरेका विद्वानहरूबाट कार्यपत्र प्रस्तुत हुनेछन्। प्रेस चौतारी र नेपाल प्रेस सेन्टर पर्साले एबीन्यूज खबरका केन्द्रीय ब्यूरो संयोजक राजु श्रेष्ठलाई सम्मान गरेको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाको सभा हलमा आयोजित सम्मान कार्यक्रममा प्रमुख अतिथि नेकपा एमालेका पर्सा जिल्ला इन्चार्ज प्रभु हजराले ब्यूरो प्रमुख श्रेष्ठलाई दोसल्ला ओडाई अबरी टीका लगाई कदर पत्र सहित सम्मान गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि हजराले पर्साको पत्रकारिता जगतमा यस्ता व्यक्तिहरूको अत्याधिक खाँचो रहेकाले पर्सामा श्रेष्ठ जस्ता इमान्दार कर्मठ पत्र कारहरूको उत्पादन हुनुपर्नेमा जोड दिएका थिए। पर्सेली जनताहरूमा यहाँका संचार कर्मीहरू प्रति रहेको गलत भावनालाई हटाउन केही यस्ता पात्रहरू छन् जसलाई हामीले सम्मान दिनै पर्छ भन्दै प्रमुख अतिथि हजराले एबीन्यूज खबरको मध्यमाञ्चल ब्यूरो प्रमुख रही आफ्नो दायित्व इमान्दारितापूर्वक निर्वाह गर्दै केन्द्रीय ब्यूरो संयोजकमा बढुवा हुनु भएकामा श्रेष्ठलाई उत्तरोत्तर प्रगतिको कामना गरेका थिए। हेलो सरकारको प्रभावकारी अध्ययन र गुनासो सुन्ने अधिकारीका लागि एक दिने अभिमुखीकरण कार्यक्रम दिपायलमा सम्पन्न भएको छ। हेलो सरकार अन्तर्गत क्षेत्रीय प्रशासन कार्यालय दिपायलबाट गुनासो सुन्ने व्यवस्था भए अनुसार एक वर्षमा आएका गुनासा र समाधान गरिएका विषयको जानकारी गराइएको छ। जस अन्तर्गत सबैभन्दा बढी 23 वटा गृह प्रशासन अन्तर्गतका रहेका छन्। त्यसपछि शिक्षा अन्तर्गतका 13 वटा र विकास अन्तर्गत लगायतका रहेको सुदूरपश्चिम क्षेत्रीय प्रशासन कार्यालयका उप क्षेत्रीय प्रशासन शंकर विष्टले बताए। कार्यक्रममा गुनासोको ऐतिहासिक मान्यता, गुनासो व्यवस्थापनको अवधारणा, गुनासो सुनवाईको प्रक्रिया र पद्धति र हेलो सरकार किन भन्ने विषयमा जानकारी गराइएको थियो। हेलो सरकारका लागि क्षेत्रीय प्रशासन कार्यालयले अलग्गै इमेल, फेसबुक पेज, कल फ्री नम्बरको समेत व्यवस्था गरिएको जनाएको छ। देशका खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबीन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबीन्यूज खबर। नमस्कार।